नमस्कार दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बीज टॉक में स्वागत छ। म नवरज चालीसे। आज को बीज टॉक में हामीले मूल को समसामयिक अर्थतंत्र र स्वदेशी उद्योग धंदा को बारे में चर्चा करने र पछिल्लो पटक निर्यात घट्दो अवस्थामा छ, आयात बढिरहेको अवस्था छ, जसले गर्दा व्यापार घाटा बढिरहेको छ। स्वदेशी उत्पादनहरूको किन प्रवर्धन हुन सकिरहेको छैन र हाम्रा स्वदेशी उद्योगहरूलाई सरकारले किन प्रवर्धन गर्न सकिरहेको छैन, सहुलियत दिन सकिरहेको छैन भन्ने गुनासो पनि छ। र पछिल्लो पटक नेपालमा बिस्कुट उद्योगको आफ्नै खालको इतिहास छ। यो प्रसङ्गमा पनि आज हामी छलफल गर्नेछौँ। आजको छलफलमा हुनुहुन्छ नेबीको प्राइभेट लिमिटेडका ब्रान्ड म्यानेजर तथा बजार शास्त्रका जानकार अरुण पौडेल। यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। नेपालमा पछिल्लो पटक फास्ट मुभिङ कन्ज्युमर गुड्स, जसलाई छिटो छरितो चाहिँ खाना हुने खाद्य सामग्रीहरूको उत्पादनको अवस्था के छ? समग्र एफएमसीजी को अवस्था चाहिँ कस्तो छ भन्दाखेरि बढ्दो छ। हामी जैसे स्वदेशी उत्पादकहरूले हिजोको दिनमा जति उत्पादन गरिरहनु भएको थियो त्यतिले मात्र नपुगेर हैन पुराउने स्थिति नभएको अवस्थाले गर्दा पनि आज विदेशी ब्रान्डहरू धेरै नेपालमा भित्रिएका छन् र एफएमसीजी प्रोडक्टमा चाहिँ कन्ज्युमरको लगाव बढ्दो छ र यस्तै रहने हो भने विदेशी प्रोडक्टहरू नै हामी चाहिँ बढी मार्केटमा देख्ने सम्भावना देख्छौँ, किनभने बढ्दो रूपमा चाहिँ हामीले पाइरहेका छौँ। जस्तो नेपाल बिस्कुट एसोसिएसनले पनि कतिपटक बिस्कुट उत्पादक सङ्घहरूले पनि नेपालको सीमावर्ती नाकाहरूबाट अवैध तरिकाबाट बिस्कुटहरू भित्रिरहेको छ भन्ने कुरा गरिरहेको अवस्था देखिन्छ, होइन? मिडियामा नि कुरा आउँछ कि स्वदेशी उत्पादनहरूको चाहिँ भनौँ न, हाम्रो स्वदेशी उत्पादनलाई विस्थापित गर्नलाई यस्तो खालको अवैध नाकाहरूबाट सामान आइरहेको हो। विस्थापित यसलाई यसरी हेरौँ, विस्थापित गर्नको लागि भन्दा पनि सरकारको लेभलबाट चाहिँ स्वदेशी उत्पादकहरूलाई प्रोत्साहनको कुनै पनि पहल देखिएन। विस्थापित गर्ने उद्देश्य त नहोला, त्यसरी नबनाउँ, तर उनीहरूलाई चाहिँ डिस्करेज गर्दोस् गभर्मेन्टले भन्ने हामी चाहन्छौँ, तर इन्करेज गरेको पाइरहेछौँ। धेरै मात्रामा चाहिँ चोरी पैठारीबाट चाहिँ विदेशी ब्रान्डका बिस्कुटहरू चाहिँ भित्रिने गर्छन्। यो कुरा तथ्य छ। धेरै पटक चाहिँ बिस्कुट इन्डस्ट्रीका चाहिँ प्रतिनिधिहरूले चाहिँ जानकारी पनि गराइसक्नु भएको छ, हैन? त्यो कुरा एकदम सत्य कुरा हो। आजको दिनमा हेर्ने हो भने जस्तै मासिक 1 अर्बभन्दा बढीको बिस्कुट्स नेपालमा खपत हुन्छ मासिक। त्यसमा हामीले चाहिँ तथ्याङ्क हेर्ने हो र जेनुन ढङ्गले चाहिँ नेपालमा भित्रिएको बिस्कुट्स हेर्ने हो भने धेरै कम मात्रामा भनेको अब 1 अर्ब माथिको चाहिँ बिस्कुट्स चाहिँ खपत हुन्छ भनिएको छ, तर डेटा चाहिँ हेर्ने हो भने 70-80 करोड चाहिँ देखिन्छ। अरू चाहिँ कता गयो भन्ने छ र कतिले त भन्ने पनि गर्नुहुन्छ, कहाँ 1 अर्बको मात्रै कहाँ हो र, करिबन 2 अर्ब चान्चुनको त बिस्कुट भित्रन्छ, तर चाहिँ सबै कति त अन्डर इन्भोइसिङबाट आउँछ, कतिहरू चाहिँ चोरी पैठारीको बाटो अप्नाएर आउँछ। त्यो कारणले चाहिँ सत्य तथ्य डेटा हामीसँग छैन र यसलाई चाहिँ गभर्मेन्टले कहाँनिर हेर्यो, भन्सारका अधिकारीले कहाँनिर हेर्यो, कहाँनिर कन्ट्रोल गर्ने हो, किन कन्ट्रोल गरिएन? अनि यो कन्ट्रोल नगर्नुको पछाडि अन्य कुनै कारण हो कि हामीलाई डिस्करेज गर्ने अनि विदेशी ब्रान्डलाई चाहिँ इन्करेज गरे पो हो कि, जुन चाहिँ हामी चाहँदैनौँ। यो सिनेरियो देखिरहेछ। जस्तो यहाँले भन्नुभयो नेपालमा मासिक 1 अर्बभन्दा बढीको बिस्कुट खरिद हुने गरेको छ, होइन? र अहिले पनि हामी कहाँ विभिन्न विदेशी ब्रान्डका बिस्कुटहरू बाहिर यहाँ नेपाल आइरहेको अवस्था छ। मल्टिनेसनल कम्पनी पनि हुनसक्छ अथवा विदेशी ब्रान्डका कम्पनीका बिस्कुटहरू हामीका ठुलो मात्रामा आयात भइरहेको छ। कि नेपाली स्वदेशी उत्पादनहरू गुणस्तरीय नभएर अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नभएर हो कि के हो त? यहाँ नेबीकोमा आबद्ध हुनुहुन्छ। यस्तो छ, अलिकति मैले जस्तै स्वदेशी बिस्कुट्सको जब कुरा आउँछ र स्वदेशी उत्पादकको कुरा गर्नुपर्दा नेबीको चाहिँ सुरुमै नाम जोडिन्छ जस्तो मलाई लाग्छ। र नेबीको जुन 55 वर्षदेखि नेपाली बजारमा चाहिँ बिस्कुट्स र कन्फेक्सनरिज दिँदै आएको छ र नेबीको भन्ने बित्तिकै चाहिँ मार्केटले हामीलाई कसरी चिन्छ भने एउटा क्वालिटी प्रोडक्ट चाहिँ दिने कम्पनी हो, बिस्कुट्स कम्पनी हो भनेर चिन्छ। सो हामीले क्वालिटीमा कहिले पनि कम्प्रोमाइज गरेका छैनौँ र कन्ज्युमरको गुनासो एउटा कस्तो पनि सुन्छौँ भने नेबीकोलाई मात्रै प्रत्यक्ष रूपमा नभनिकन समग्र स्वदेशी उत्पादकहरूलाई नै उहाँहरूको एउटा गुनासो के छ, विदेशी ब्रान्ड सरको क्वालिटी दिनुहोस् तपाईँहरूको, हामी कन्ज्युम गर्न तयार छौँ, किन हामी विदेशी ब्रान्ड खान्छौँ र? यदि स्वदेशी उत्पादकहरूले हामीलाई त्यो क्वालिटीमा प्रडक्ट दिनुहुन्छ भन्ने पनि गुनासो छ। तर त्यो केन्द्रित अरू जो रिजनल बेसका हाम्रा नेपाली स्वदेशी ब्रान्डहरू पनि छन्, जो एउटा भनौँ न कुनै क्षेत्रमा मात्रै चाहिँ फोकस गरेर निकालिएका प्रोडक्टहरू त्यहाँ मात्रै बिक्री वितरण गरिन्छ। उनीहरूको क्वालिटी, उनीहरूको प्राइस हामीसँग म्याच गर्दैन। हामी भनेको इन्टरनेशनल ब्रान्डसँग पनि हामी त्यति कम्पिटिसन गर्नुपर्छ नि हामी ठान्दैनौँ। हाम्रो लेभल बिचमा छ, हामीभन्दा तल स्वदेशी ब्रान्डका अरू छन्। जस्तो अहिले नेपालमा ठुलो मात्रामा विदेशी बिस्कुटहरू अथवा भनौँ न त्यो खालको ब्रान्डका बिस्कुटहरू बाहिरबाट यहाँ आइरहेको अवस्था छ हैन कि हामीले हाम्रो उत्पादनलाई गुणस्तरीय बनाउन नसकेर हो या नेपालमा त विदेशी पर्यटक पनि ठुलो संख्यामा आउने गर्छन्? हैन, यसमा यस्तो छ, यसमा चाहिँ मैले चाहिँ दुईटा कुरा हेर्छु। एउटा चाहिँ कस्तो पनि छ भन्दाखेरि अब कन्ज्युमरले खोजेको क्वालिटी पायो भने नै चाहिँ प्रोडक्ट कन्ज्युम गर्ने हो हैन। एउटा कुरा त्यो छ, क्वालिटी दिन नसकेर पनि नेपाली प्रोडक्टहरु प्रिफरेन्समा नपर्नुको कारण हुन सक्छ एउटा। अर्को कारण चाहिँ के पनि देख्छु भने कन्ज्युमरलाई, मैले सबै कन्ज्युमरलाई चाहिँ भनिनँ तर केही कन्ज्युमरहरू यस्ता पनि हुनुहुन्छ कि विदेशी ब्रान्ड भन्नबित्तिकै उच्च क्वालिटीको हुने राम्रो प्रोडक्ट हो भन्ने खालको पर्सेप्सन छ। नेपाली म नेपाली खान्छु भन्दा कतिले त लाज फिल गर्नुहुन्छ, म विदेशी ब्रान्ड चाहिँ प्रयोग गर्छु भन्दा गर्व फिल गर्ने कन्ज्युमर पनि हुनुहुन्छ। कमसेकम एकपटक त हाम्रो प्रोडक्ट खाइदिनुहोस्, हेरिदिनुहोस्, अनि त्यसमा प्रब्लम छ भने भन्नुहोस्, गुनासो राख्नुहोस्, हामी सुधार्ने ठाउँसम्म सुधार्छौँ। तर प्रोडक्ट नै कन्ज्युम नगरिकन नेपाली प्रोडक्ट चाहिँ सबै नराम्रा छन् भनेर एउटै बास्केटमा हाल्दिन त मिलेन नि। त्यही भएर चाहिँ के हो भन्दाखेरि एसएच नेबीकोले आजको दिनसम्म क्वालिटी प्रोडक्ट नै बनाइरहेछ र मार्केटमा त्यही अनुसारले प्रोडक्ट दिइ पनि रहेछ। केही प्रोडक्टमा होला कन्ज्युमरले खोजे अनुसारको विदेशी ब्रान्डसँग कम्पेयर गर्दा तलमाथि क्वालिटी हुन सक्ला, त्यो कुरा हामी स्वीकार्छौँ। तर खानै नहुने अथवा अखाद्य नै दियो त्यस्तो होइन। हामी आजको दिनमा नम्बर वान पोजिसनमै छौँ मार्केटमा, सेल्सको हिसाबले हेर्दा पनि र ब्रान्ड इमेजको हिसाबले हरेक कुराबाट हेर्दाखेरि हामी नम्बर वान पोजिसनमा छौँ। 55 वर्षदेखि कुनै एउटा कम्पनी निरन्तर चलिरहेछ भन्नुको पछाडि पक्कै क्वालिटीको कुरा त आउँछ होला नि। तर नेपाली वक्ताहरूले पटक पटक बिस्कुटको लेभलिङको बारेमा हैन अथवा भनौँ त्यसको चाहिँ प्राइसको बारेमा, डेटको बारेमा, जुन उत्पादन मितिका बारेमा कुरा उठाइरहेको अवस्था पनि छ कि नेपालको समग्र स्वदेशी बिस्कुट उद्योगहरूले जुन खालको मापदण्ड पुरा गर्नुपर्ने हो त्यो मापदण्ड पुरा गरेनन् भन्ने पनि कुराहरू उठ्छ बेला बखतमा। हो, त्यो कुरा हामी पनि सुन्ने गर्छौँ। यसलाई पनि कस्तो रह्यो भने हो, हामी मान्छौँ एक दुईटा बिस्कुट्स कम्पनीहरू को हामीले त्यस्तो पनि देखेका छौँ जसको चाहिँ प्याकेजिङमा न राम्रोसँग चाहिँ कसले म्यानुफ्याक्चर गर्यो भन्ने कुरा लेखिया छ, न डेट राम्रोसँग खुलाइया छ, न त्यसको एमआरपी कति हो भन्ने कुरा खुलाइया छ, न त्यसमा प्रयोग हुने इन्ग्रेडियन्ट्सहरू के हालिया छ त्यो पनि कुरा खुलाएको छैन। त्यो हामी मान्छौँ, केही स्वदेशी प्रडक्टहरूमा हामी त्यो देख्छौँ पनि। तर त्यो खालको समस्या किन आउँछ? यो खालको समस्या के हो? यो खालको समस्या चाहिँ मलाई दुई तिनवटा कारणहरू छन् जस्तो मलाई चाहिँ लाग्छ। एउटा कुरा भनेको जसले प्रडक्ट बनाइरहनु भएको छ उहाँहरूले चाहिँ भनेको लङ टर्म बिजनेस गर्छु भन्ने हिसाबको होइन। केही छोटो समयमा सस्तोमा प्रडक्ट दिने, छिटछिटो बेच्ने र छिटछिटो पैसा चाहिँ उठाउने, छिटो कमाउने चक्करमा चाहिँ यो गरेको एउटा हुनसक्छ एउटा। अर्को कुरा भनेको जुन ब्रान्डिङको जुन कन्सेप्ट छ नि त्यो कन्सेप्ट पनि बुझिएन। ब्रान्डिङको कन्सेप्टभित्र पऱ्यो क्या यो लेभलिङ भन्ने कुरा पनि हैन। लेभलिङ प्रपर ढङ्गले गर्यो भने न कन्ज्युमरलाई प्रोडक्ट भनेको के हो, त्यो प्रोडक्टमा यो प्रोडक्ट कति समयसम्म चाहिँ कन्ज्युम गर्न मिल्छ, कस्तो ठाउँमा राख्ने हो, त्यसको राख्ने कन्डिसन के हो त्यो पनि थाहा हुन जरुरी छ कन्ज्युमरलाई। अब त्यो ब्रान्डिङको कन्सेप्ट पनि जसले उत्पादन गरिरहनु भएको छ यस्तो खालको प्रोडक्ट उहाँहरूलाई त्यो पनि नभएर हुनसक्छ। अनि अर्को कुरा चाहिँ कस्तो पनि छ भने जुन मैले भने नि अन्डर इन्भोइसिङको काम गर्ने बाहिर विदेशी ब्रान्डको मात्र होइन स्वदेशी ब्रान्डका नि केही हुनुहुन्छ जस्तो हामीलाई लाग्छ। जो त्यसरी काम गरिरहनु भएको छ उहाँहरूलाई लेभलिङसँग त्यो जुन तपाईँले प्याकेजिङको कुराहरू भन्नु उहाँहरूलाई त्योसँग खासै सरकार हामी बाहिरका बिस्कुट ल्याएर यहाँ प्याकेजिङ मात्रै गर्छौँ त्यस्तो त अवस्था छैन। तर यतिसम्म चाहिँ हामीले के भेटाएछौँ भने एउटै ब्रान्डको विदेशी ब्रान्ड जस्तै इन्डियन ब्रान्ड नै भनौँ, इन्डियन ब्रान्ड एउटै नामको प्रोडक्ट दुईवटा एमआरपी हामी मार्केटमा देख्न सक्छौँ। अब त्यो के कारणले हो? जस्तै जुन चाहिँ गभर्मेन्टले जुन छ उसको जे लाग्ने करहरू सबै तिरेर लिगल प्रोसेसमा भित्रिएको प्रोडक्टको चाहिँ प्राइस बढी छ र जुन चाहिँ भनौँ न करहरू चाहिँ छली गरेर जुन भित्रिएको प्रोडक्टहरूको त्यही सेम ब्रान्डको मूल्य फेरि कम छ। एउटा ब्रान्डको मूल्य दुई थरी कसरी हुनसक्छ? यसमा त पक्कै यही कर तिरेको र नतिरेको प्रोडक्टको मूल्य नै फरक हुने हो। यो भेटिन्छ इन्डियन ब्रान्डहरुमा, हामीले दुई चारवटा ब्रान्डहरु यस्तो पनि भेटेका छौँ दुईटा मूल्य। भने इन्डियन ब्रान्डका बिस्कुटहरु पनि भन्सार छलेर अथवा विभिन्न चाहिँ अवैध नाकाबाट आउँछन् यसमा चाहिँ यहाँले आवाज उठाउनु भएको छ त? बिल्कुल छ, करिबन यस्तै भयो दुई महिना जस्तो भयो जस्तो लाग्छ मलाई। भन्सारको अधिकारी त्यहाँको डिजीसँग पनि कुरा भएको थियो, हाम्रो चाहिँ बिस्कुट सङ्गबाट नै त्यहाँ कुरा पुगेको छ र उहाँहरूले पनि एउटा कमिटमेन्ट के दिनुभएको छ भने यो कुरालाई हामी कन्ट्रोल गर्दैछौँ, कन्ट्रोल गर्ने प्रोसेसमै छौँ, कति कुरा भन्न बित्तिकै ओभरनाइट हुँदैन भन्ने कुरा छ। सँगसँगै उहाँको एउटा कुरा पनि मैले चाहिँ एउटा मिडियाबाट नै पढाएको थिएँ, जस्तै हाम्रो चाहिँ एउटा भनौँ न समग्र एउटा बिस्कुट सङ्घको एउटा अर्को माग पनि के थियो भन्दाखेरि जति पनि कच्चा पदार्थहरू हामी विदेशबाट ल्याउँछौँ, सबै त स्वदेशमा उत्पादित कच्चा पदार्थहरूले पुग्ने स्थिति त छैन, पर्याप्त त यहाँ बन्दैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यसमा पनि केही न केही गभर्मेन्टले चाहिँ भन्सारमा केही छुट दियोस्, सब्सिडाइज गरिदियोस् भन्ने त्यो पनि चाहना थियो, तर त्यो चाहिँ पुरा अहिले तत्काल हुन सक्दैन। तर विदेशी ब्रान्डहरू जो चाहिँ करछली गरेर भित्रिरहेछन् त्यसलाई के गर्न सकिन्छ हामी हेर्छौँ भन्ने कमिटमेन्ट दिनुभएको छ। यहाँले धेरै कुराहरू बताउनु भयो होइन, र अझै पनि विदेशी ब्रान्डका बिस्कुटहरू भित्रिन्छन्, त्यसबैदेखि स्वदेशी बिस्कुट उद्योगका समस्याहरू के हुन्छ? जस्तो भनौँ न कच्चा पदार्थमा सहुलियत छैन, अथवा कच्चा पदार्थ आयातमा समस्या छ होला, अथवा मार्केटिङमा समस्या होला, अथवा गभर्मेन्टको उद्योग मन्त्रालयमा होला, अर्थ मन्त्रालयमा समस्या होला, समस्या चाहिँ के हो त? समस्या चाहिँ कस्तो भयो भन्दाखेरि यहाँनिर पहिलो समस्या म के भन्छु भने आजको दिनमा जस्तै करिबन 40-50 वटा उद्योगहरू राम्रै चलिरहेको थियो, तर आज अहिलेको अवस्थामा आएर 15-20 वटामा सीमित हुन पुगेको छ, भनेको अरू बन्द भयो, उद्योग सङ्ख्याहरू घट्दो छ एउटा। अर्को जो यो 15-20 वटा चाहिँ उद्योग चलिरहेछ भने नि यसमा पनि कस्तो छ भने फुल क्यापेसिटीमा चलेको अवस्था छैन, पूर्ण रूपमा चलेको छैन। सो यदि हामी यो जो 15-20 वटा चाहिँ जसले चाहिँ बिस्कुटहरू उत्पादन गरिरहनु भएको छ उनीहरूले फुल फ्लेजमा पूर्ण रूपले सञ्चालन गर्ने हो भने हामी देशलाई त आत्मनिर्भरतर्फ पनि लैजान सक्ने अवस्था छ नि, कति त बन्द भए र अहिले चलिरहेको पनि पूर्ण रूपले सञ्चालन गरेको अवस्था छैन। अब यसमा तपाईँले चाहिँ जुन के समस्या छ, चुनौतीको कुराहरू जोड्नुभयो, लगानी अर्बौँको लगानी छ, त्यो लगानीलाई चाहिँ भनौँ न सस्टेन गर्नको लागि सर्टेन लेभलको इन्कम त हुनु पऱ्यो, कम्पनी प्रफिटमा त जानु पऱ्यो, कुनै पनि बिजनेस गरिसकेपछि प्रफिट त खोज्छ। अब विदेशी ब्रान्डहरू चाहिँ सस्तोमा कर छली गरेर सस्तोमा प्रडक्ट आउने, जस्तै इक्जाम्पलको लागि हामीले 20 रुपियाँमा बेच्ने प्रडक्ट छ, उसले चाहिँ त्यही वेट त्यही खालको हेर्दा पनि साइज त्यो 15 रुपियाँमा 10 रुपियाँमा दिने, हाम्रो प्रडक्ट कसले खान्छ त? होइन, त्यो समस्या छ नि। हामी त्यस्तो कर छली गरेर अवैध रूपमा आएको प्रडक्टसँग कसरी कम्पिट गर्ने त? उसले त हाम्रोभन्दा न्यूनतम मूल्य राखेर दिइरहेछ मार्केटमा, सो उनीहरूसँग हामी कम्पिट गर्न त सक्दैनौँ, फेयर कम्पिटिसनमा हामी जानै सक्दैनौँ, एउटा यो च्यालेन्जको कुरा छ। यो भइसकेपछि हामी कति चाहिँ लसमा चलिरहने भन्ने कुरा छ। त्यही भएर ठुला चाहिँ उद्योगहरू चाहिँ अलिकति घाटा भए पनि सस्टेन भएको अवस्था छ, सानोतिनोहरू चाहिँ बन्द भइसकेका छन्, कति बन्द हुने अवस्थामा छ। अहिले यो साँच्चै नै एकदम हामी एउटा सेन्सिटिभ यो उसमा छौँ, एकदमै क्रिटिकल अवस्था भइसकेको छ। धेरै अझ कतिले भन्नुहुन्छ अब के गर्ने, तपाईँहरूको प्लान के छ, योजना के छ, हामी त गाह्रो भयो भने पनि हामी सुन्ने गर्छौँ। र अरू कुराहरू भनेको जुन विदेशी ब्रान्डहरूले युज गर्ने जुन टेक्नोलोजीहरू छ, हामी टेक्नोलोजीमा विक छौँ, समग्र नेपालमा यो बिस्कुट इन्डस्ट्रीमै कम्पेयर गर्ने हो भने चाहिँ अलिकति विक पनि छौँ, र जसको कारणले गर्दाखेरि टेक्नोलोजीमा लगानी राम्रो भएन, अथवा टेक्नोलोजी चाहिँ अपडेटेड टेक्नोलोजी ल्याउन सकेन भने त्यसले कस्ट अफ प्रडक्सन बढाउँछ, होइन, लागत बढाउन जान्छ, र त्यो कारणले गर्दा पनि हामी चाहिँ मूल्य घटाएर बेच्न सक्दैनौँ, एउटा निश्चित मूल्य राख्नै पर्ने हुन्छ। यस्ता कारणहरू पनि छ, र हामी यो भनौँ न जति पनि उद्योगहरू छ उद्योगहरूलाई चाहिँ जस्तै सामान ल्याउनको लागि अथवा भनौँ न उनीहरूलाई चाहिने ऋणहरू व्यवस्था गर्नको लागि गभर्मेन्टको लेभलबाट त्यस्तो सब्सिडाइज गरेको अथवा छुट दिएको त्यो पनि त छैन नि। जस्तो यहाँले भन्नुभयो बिस्कुटमा हामी आत्मनिर्भर बन्न सकेका छैनौँ, एउटा कुरा। हजुर, बिस्कुट यस्तो वस्तु उपभोग्य वस्तु हो जो चाहिँ बच्चादेखि वृद्धसम्म पनि उपभोग गर्छन्, होइन? त्यसगरी यो स्कुलदेखि हस्पिटलसम्म यसको प्रयोग हुन्छ, जे होटल रेस्टुराँमा हुने भयो, विदेशी पर्यटकहरूले पनि यो चाहिँ प्रयोग गर्न सक्ने भए, होइन? यस्तो महत्त्वपूर्ण उत्पादनलाई पनि यहाँ चाहिँ भनौँ त्यो नेबीको उद्योगसँग नै आबद्ध हुनुहुन्छ, र एउटा बजार शास्त्रको एउटा चाहिँ भनौँ न प्राध्यापन गर्दै आउनुभएको छ। यो हिसाबमा स्वदेशी उद्योगमा जसरी उद्यमीहरू लगानी गर्नु पर्थ्यो नि, त्यो लगानी गर्न हिचकिचाउनु कारण के रहेछ? हिचकिचाउनुको कारण भनेको अघि मैले भनेकै जस्तै फेयर कम्पिटिसन छैन। जस्तै फेयर कम्पिटिसन भयो भने के थाहा हुन्छ भने जस्तै इक्जाम्पलको लागि तपाईले कतिमा प्रोडक्ट बनाइरहनु भएको छ कतिमा बेचिरहनु भएको छ भन्ने कुरा त्यो त आउनु पर्यो देखिन पर्यो नि त सबैले बुझ्ने गरी देखिन पर्यो नि जस्तै तपाईले कति कर तिर्नु भएको छ उद्योगमा दर्ता भएका उद्योगहरू पनि छन् अवैध रूपमा सञ्चालन भएका साना उद्योग व्यवसायहरू पनि होला नि हैन छन् हजुर उनलाई पनि एउटा चाहिँ अनुगमन गर्नुपर्ने हो अथवा करको दायरामा ल्याउनु पर्यो करको दायरामा छँदा पनि उद्योगको दायरामा ल्याउनु पर्यो त्यो आउन सकेको छैन र मेन कुरा फेयर कम्पिटिसन भइसकेपछि हामीलाई मार्केटमा सस्टेन गर्न गाह्रो कुरो छैन हामी विदेशी ब्रान्डसँग जुझ्नै सक्दैनौं कम्पिटिसन गर्नै सक्दैनौं भने आतेको होइनौं जस्तो आतेको छैन अब नेबीको बिस्कुट उद्योग स्थापना भयो 55 वर्ष भयो हजुर 55 वर्षको इतिहास बोकेको उद्योगले जति फड्को मार्नु पर्थ्यो जुन स्तरमा आफूलाई पुर्याउनु पर्थ्यो त्यो नसकेको देखिन्छ नि त एक हिसाबले हेर्दाखेरि त्यो पनि कुरा ठिकै हो हैन तर पहिलादेखिको जति उसले सेल्स गर्थ्यो नेबीको जति सेल्स थियो जति मार्केट शेयर थियो त्यो हेर्ने हो भने हरेक वर्ष बढ्दै गएको अवस्था छ हरेक वर्ष कम्तीमा पनि 15% को एभरेजमा हामी सेल्स पनि बढाइराछौं र मार्केट शेयर पनि बिस्तारै हामी बढाइ नै राछौं पहिला यति थिएन पहिला यति बजार जति अहिले बजार करिबन विशेष उद्योगमा हेर्ने हो भने करिबन हाम्रो 12% चाहिँ बजार हिस्सा नेबीको छ पहिला यति थिएन सो बढ्दै पनि गइरहेछ र जुन अर्को यसलाई अर्को ढंगले कसरी पनि हेर्न सकियो भने 55 वर्षदेखि भनेको त एउटा ठूलो देशैभरि चाहिँ नेबीको नै नेबीको हुनुपर्ने अथवा भनौं न त्यो बृहत ढंगले चाहिँ देखिनुपर्ने आउनुपर्ने भन्ने पनि लाग्ला त्यो कुरा सत्य पनि हो त्यो कुरामा चाहिँ हाम्रो सम्पूर्ण म्यानेजमेन्टले बसेर चाहिँ अब प्लानिङको फेजमै छौं अरु नयाँ प्लान्टहरु के थप्न सकिन्छ नयाँ टेक्नोलोजी कसरी भित्राउन सकिन्छ के ल्याउन सकिन्छ यो सबै कुराको होमवर्क भइराछ छिटै नै केही नयाँ कुरा चाहिँ नेबीकोमा भित्रिएको र नेबीको नयाँ ढंगले अगाडि बढेको चाहिँ तपाईहरुले पनि थाहा पाउनुहुन्छ अब दूरदराजमा तपाईहरु जानु भएको छ पुग्नु भएको छ तपाईहरुको उत्पादन सबै ठाउँ पुग्छ हाम्रो देशैभरि 77 वटै जिल्लामा हाम्रो प्रोडक्ट पाउनुहुन्छ हरेक कुना काप्चामा पुग्छ हरेक देशका हरेक रिटेल पसलमा पाइन्छ भनेर दावा गर्दिन तर त्यो अञ्चल त्यो जिल्लामा पुग्दा कहीं न कहीं भेटिन्छ त्यति चाहिँ हामी पूर्ण विश्वस्त छौं हाम्रो जहाँसम्म लाग्छ एफएमसीजी मा सबसे बढी डिस्ट्रिब्युसन च्यानल अथवा डिस्ट्रिब्युसन नेटवर्क स्ट्रङ भएको कम्पनी र डिस्ट्रिब्युटर पनि राम्रो संख्यामा भनेको करिबन 120 भन्दा माथि हामीसँग डिलर्सहरु हुनुहुन्छ हाम्रो डिस्ट्रिब्युसन च्यानल पनि एकदमै राम्रो छ त्यो कारणले गर्दा पनि नेपालको कुना काप्चामा पनि हाम्रो प्रोडक्ट चाहिँ पुगिराछ अब हामी अन्त्यमा नै आइसकेका छौं जस्तो स्वदेशी उद्योग धन्दालाई प्रबन्धन गर्न राज्यको नीति नै स्पष्ट भएन भन्ने कुरा उद्योग व्यवसायले उठाइरहेको अवस्था छ कि स्वदेशी लगानीलाई प्रबन्धन हुन सकेन जस्ता गर्दाखेरि बिस्कुट अथवा चाउचाउ अथवा चकलेटहरु अरु खाद्य सामग्री उत्पादन गर्ने उद्योगहरु आज कमजोर अवस्थामा छन् भन्ने पनि कुरा उठिरहेको छ र हामी विश्व बजारमा प्रतिस्पर्धी हुन सकेनौं भन्ने अर्को प्रश्न पनि छ गुणस्तरीय हुन सकेनौं भन्ने प्रश्न छ अन्तर्राष्ट्रिय मापदण्डमा जान सकेनौं भन्ने प्रश्न छ यति धेरै कुराहरु उठिरहँदाखेरि अब नेबीकोले आफूलाई स्थापित गर्नको लागि तपाईहरुको भावी योजना रणनीति चाहिँ के छ त ओके अहिले ठीक छ यो महत्त्वपूर्ण विषय उठाइदिनु भयो अहिले हामीले यो कुराको रियलाइजेसन गरेका छौं हामी लगायत अन्य उद्योगहरुले पनि यो कुरालाई फिल गर्नु भएको छ अब कसरी जाने त अब यस्तै गर्ने चल्ने हो भने अब आउँदो दिनमा झन् गाह्रो हुने अवस्था आयो त्यही भएर हामीले चाहिँ भनौं न नयाँ टेक्नोलोजी भित्राउने कुरा गरिरहेका छौं प्याकेजिङमा हामीले चाहिँ नयाँ ढंगले प्याकेजिङ सुरु गरिसकेका छौं हामीले प्याकेजिङ बाहिर अन्तर्राष्ट्रिय स्तरको प्याकेजिङ ल्याइसकेका छौं नेपालमा हाम्रो कति प्रोडक्टहरुमा तपाईले देख्न सक्नुहुन्छ इन्टरनेशनल लेभलको प्याकेजिङ हामीले काम सुरु गरेका छौं टेक्नोलोजी त्यस्तै भित्राउँदै छौं जसले गर्दा चाहिँ हाम्रो प्रोडक्सन लागत पनि कम होस् हेर्दा पनि हाम्रो प्रोडक्ट राम्रो होस् र बाहिर चाहिँ एक्सपोर्ट गर्नको लागि पनि एउटा निश्चित मापदण्ड पूरा गर्नुपर्छ प्रोडक्टको त्यो प्रोडक्टको मापदण्ड पूरा गर्नको लागि पनि हामी अगाडि बढिराछौं अहिले यो ट्रान्जिसन फेज जस्तो छ 1-2 वर्षको टाइम फ्रेममा चाहिँ हामीले बाहिर पनि चाहिँ एक्सपोर्ट गर्ने चान्स हामी देख्छौं हामी त्यो होमवर्कमा लागेछौं र अहिले चाहिँ कस्तो पनि हो भने हामीले चाहिँ डाइरेक्टली हाम्रो च्यानल मार्फत चाहिँ विदेशमा हाम्रो प्रोडक्ट चाहिँ पठाइरा छैनौं तर बीचमा अरु एजेन्टहरु हुनुहुन्छ अथवा अरु सेकेन्ड पार्टीहरु इन्भल्भ हुनुहुन्छ र उहाँहरुको थ्रुबाट चाहिँ जस्तै इन्डिया चाइना भयो उता अस्ट्रेलिया त्यसमा पनि हाम्रो प्रोडक्ट देख्न पाइन्छ मेड इन नेपाल लेखेको उत्पादन मेड इन नेपाल यस लेखेको उत्पादन पनि विदेश जान सक्ने अवस्था छ एकदम छ त्यसको निश्चित मापदण्ड के आधार के हो भने हामी चाहिँ जस्तै हाम्रो पनि भएन। आज हामी आफ्नो देशमा आत्मनिर्भर हुन सकेको अवस्था छैन हैन। आज यति ठूलो संख्यामा हामीले विदेशी बिस्कुट आयात गरेको अवस्था छ हैन। हामी नेशनल इकोनोमीमा हेर्यो त्यो देखिन्छ कि हामीले पछिल्लो पटक हेर्ने हो भने सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने खाद्य सामग्री नै बढी हामी आयात गरेका छौं जसमा बिस्कुट पनि पर्न जान्छ। सही हो हजुर। यस्तो हो त्यसको आधार कस्तो हो नि हामीले यस्तो देशमा चाहिँ अघि पनि मैले भने देशमा जति बिस्कुट खपत हुन्छ त्यो बिस्कुट यदि बाहिरको ब्रान्ड आउन दिएन भने पनि यहाँ जति पनि बिस्कुट उद्योगहरू छ त्यहाँबाट पूर्ण रूपले उत्पादन गर्ने मौका पाइयो भने हामी देशलाई आत्मनिर्भर बनाउन सक्छौँ। नम्बर एक। नम्बर दुई कुरा चाहिँ के छ भने हाम्रा केही प्रोडक्टहरू जस्तै हामीसँग 4-5 वटा प्रोडक्ट यस्ता छन् जुन चाहिँ इन्टरनेशनल मार्केटमा फाइट गर्न सक्ने लेभलको छ। त्यही लेभलको क्वालिटी छ, त्यही लेभलको लुक्स छ, त्यही लेभलको प्राइस छ, त्यही लेभलको रेसिपी छ, इन्ग्रेडिएन्ट्स पनि त्यही अनुसारको छ। हरेक कुरा हरेक मापदण्डबाट हामीले तयार गर्दैछौँ। अहिले 4-5 वटा हामीले प्रोडक्ट तयार गरिसकेको छ। यस्तै गरी अन्य उद्योगहरूले पनि तयार गर्दै हुनुहुन्छ। यदि एक्सपोर्ट गर्नु पर्यो भने के गर्ने त, के प्रोडक्टलाई एक्सपोर्ट गर्ने त भनेर तयारी गर्दै हुनुहुन्छ र नसक्ने कुरा छैन, हामी सक्छौँ। निर्यातलाई हामीले अगाडि बढाउन सरकारले के गर्दियो भने तपाईहरुको चाहिँ भन्न स्वदेशी उद्योगको उत्पादन अन्तर्राष्ट्रिय बजारमा अथवा छिमेकी मुलुकहरुमा जान सक्छ। पहिलो कुरा त कस्तो छ भने हामीले यहाँ जति हाम्रो प्रोडक्सन गर्नको लागि कच्चा पदार्थहरु ल्याउँछौं नि स्वदेशमै उत्पादित कच्चा पदार्थले पुग्ने अवस्था छैन। कच्चा पदार्थ ल्याउनको लागि फेरि विदेशबाटै जस्तै इन्डिया चाइनाबाट ठूलो मात्रामा कच्चा पदार्थहरु भित्रन्छन्। त्यो ल्याउँदा तिनीहरू सब्सिडाइज गर्नु पर्यो र हाम्रो प्रोडक्सनको लागतमा कम हुनु पर्यो। पहिलो कुरा जब हामी प्रोडक्सनको लागतमा कम गर्छौं नि अनि बल्ल हामी चाहिँ बाहिर एक्सपोर्ट गर्न सक्षम हुन्छौं। अहिलेको अवस्थामा अझ गाह्रो छ, अझ गाह्रो छ, नसक्ने कुरा होइन। तर गभर्नमेन्टले सब्सिडाइज गर्दियो भने हामी सजिलोसँग के मुनाफा राखेर चाहिँ एक्सपोर्ट गर्न सक्छौं। गभर्नमेन्टले कच्चा पदार्थमा गरिदिनु पर्यो, प्याकेजिङ मटेरियलको कुरा छ त्यसमा पनि हामीले बाहिरबाट मगाउँदाखेरि त्यसमा पनि भन्सारमा के कसो छुट गरिदिन सकिन्छ त्यो पनि गर्नु पर्यो। र एक्सपोर्ट गर्दाखेरि सजिलो बाटो के हुनसक्छ गभर्नमेन्टले पनि हेरिदिनु पर्यो, त्यो सजिलो बनाइदिनु पर्यो, सहजीकरण गरिदिनु पर्यो। भनेपछि स्वदेशी उद्योगलाई प्रवर्धन गर्न सरकारको त्यो खालको सहयोग अथवा आवश्यक नीति हैन, सहज वातावरण हुनु पर्यो, बिल्कुल हुनु पर्यो, जुन चाहिँ अहिले कुरामा मात्रै देखिन्छ व्यवहारमा चाहिँ देखिँदैन। बैंकका उद्योगी के अरे बिस्कुट उद्योग अथवा अरु खालका स्वदेशी उद्योगीहरूले बैंकको चाहिँ कर्जा महँगो भयो, लोन महँगो भयो अथवा वित्तीय सहयोग भएन भन्ने पनि कुरा उठिरहेको छ हैन। हो हो बिल्कुलै। यो कुरामा कस्तो छ भने हाम्रो चाहिँ चाहना, समग्र उद्योगको चाहिँ चाहना कस्तो थियो भने हामीलाई ऋण चाहिँ सहज ढंगले सहुलियत चाहिँ ब्याज दरमा ऋण पनि उपलब्ध गराइयोस् जसको कारणले चाहिँ अझ व्यापारमा थप इन्भेस्टमेन्ट गर्नको लागि प्रोत्साहन गर्छ, त्यो वातावरण बनाइदियोस् भन्ने थियो। तर त्यो पनि भएन। कमसेकम त्यो गरिदियो भने यहाँ टेक्नोलोजी भित्रिन्थ्यो, राम्रो टेक्नोलोजीहरू पनि भित्रिन्थ्यो। मान्छेले अहिले कति कति इन्ट्रेस्टेड हुनुहुन्छ देशमा केही गरौँ भन्ने हुनुहुन्छ। अलिकति थोरै पैसा छ, मलाई कहीँबाट सहुलियत दरमा चाहिँ ऋण आयो भने म यहाँ उद्योग लगाउँछु भन्ने पनि हुनुहुन्छ। बालाजु औद्योगिक क्षेत्र, ठुलो देशको ठुलो औद्योगिक क्षेत्र, पुरानो औद्योगिक क्षेत्र, त्यहाँ ठाउँ नपाएको कारणले कति उद्योगीहरू जो उद्योग खोल्न चाहनुहुन्छ हैन ठाउँ नपाएर चाहिँ बसिरहेको अवस्था छ। उद्योग खोल्ने मान्छेहरू धेरै हुनुहुन्छ अझ पनि यहाँ, इच्छा भएको, तर वातावरण भएन। कहाँ खोल्ने त्यो व्यवस्था मिलाइदिनु पर्यो सरकारले। उसलाई चाहिँ चाहिएको ऋणहरू सहुलियत दरमा कसरी मिलाइदिने त्यो गर्न सक्नु पर्यो। र बजार हामी भन्ने त गर्छौं, बजार व्यवस्थापन र बजार खोजिदिने काम पनि गर्नुपर्छ है गभर्नमेन्टले भन्ने गर्छौं। बाहिरको इन्टरनेसनल प्र्याक्टिसमा त देख्छौं र ल भयो हाम्रो देशमा नेपालमा त्यो काम गरिदिन सक्दैन गभर्नमेन्टले, मार्केट नै खोजिदिने काम गर्न सक्दैन। ठिक छ, मार्केट हामी खोज्छौं तर मार्केटसम्म प्रोडक्ट लैजानको लागि जे जे पूर्वाधारहरू चाहिने हो त्यो कुरामा त हेरिदिनु पर्यो नि गभर्नमेन्टले। मार्केटसँग पनि तपाईँ जानकार भएको हुनाले मार्केटको समस्या, बजारको समस्या चाहिँ के हो, अहिले स्वदेशी उद्योग उत्पादनको बजारको समस्या के हो, बजार चाहिँ कस्तो भयो अहिले चाहिँ बजार भन्दाखेरि एउटा प्राइस कम्पिटिसनमा बजार चाहिँ एकदम होमिएको जस्तो लाग्छ के। जुन प्रोडक्टको चाहिँ प्राइस अलिकति कम छ हैन, कन्ज्युमर पनि त्यति क्वालिटी भन्दा पनि प्राइसलाई फोकस गरेको हो कि जस्तो लाग्ने र प्राइस सेन्सिटिभ मार्केट हुँदै गयो क्या अब। केही सीमित कन्ज्युमर हुनुहुन्छ जसले चाहिँ क्वालिटी नै हेर्ने प्राइसलाई त्यति त्यति चाहिँ कन्सर्नमा नराख्ने हुनुहुन्छ तर कतिहरु चाहिँ कस्तो हुनुहुन्छ प्राइस सस्तो छ भने पछाडी त्यो प्रोडक्ट चाहिँ लिइहालौं भने जस्तो हैन हाम्रो मार्केट एउटा हेर्छौं हामी दशैं तिहार आउँछ कुनै ओकेजन आउँछ यति % अफ पार्टीकै जमिन्ने छ नि आकर्षण राखेको देखिन्छ देखिन्छ त्यो भनेको एउटा एकदम मार्केट प्राइस सेन्सिटिभ मार्केट भयो के प्रोडक्टको प्राइस सस्तो भयो भने त्यो प्रोडक्ट जान्छ भन्ने इन्डिकेसन पनि दिन्छ यसले तर हामी एउटा उपभोक्ता मैत्री उत्पादन भएको हुनाले उपभोक्ताको स्वास्थ्यसँग कतिको हामी बढी ख्याल गर्छौं हाम्रा स्वदेशी उत्पादकहरूले उनको चाहिँ पौष्टिक तत्त्वहरू त्यहाँ हुनुपर्ने जति आवश्यक कुराहरू हुनुपर्ने जुन सामग्रीमा खाद्य उत्पादनमा त्यतिर हामी ध्यान दिदैनौं हैन बिल्कुल दिन्छौं जस्तै सबै उद्योगले चाहिँ निश्चित मापदण्ड फलो गरेर कन्ज्युमरको स्वास्थ्यमा कुनै पनि किसिमको त्यस्तो क्षति नहुने गरी गर्नु भएको छ भनेर भन्दिन तर केही उद्योगहरू देख्छु मैले उहाँहरूले निश्चित मापदण्ड पूरा गरेर क्वालिटी कन्ट्रोलको पार्टमा पनि सेन्सिटिभ भएर काम गरेको मैले देख्छु हाम्रै केसमा पनि हाम्रो क्वालिटी डिपार्टमेन्ट छ त्यसमा काम गर्ने चाहिँ टेक्नोलोजिस्टहरू हुनुहुन्छ एकदम एक्सपर्टहरू हुनुहुन्छ जसले चाहिँ कस्तो इन्ग्रेडिएन्ट्स प्रयोग गर्ने कस्तो इन्ग्रेडिएन्ट्स चाहिँ राम्रो हो स्वास्थ्यको लागि अनि स्वास्थ्यको लागि चाहिने चाहिँ अरु न्यूट्रिसनहरू के हुन् त्यो सबै क्याल्कुलेसन गरेर एउटा मान्छेलाई कन्ज्युमरलाई के कुरा चाहिन्छ एउटा शरीरमा पौष्टिकता दिनको लागि के कुरा चाहिन्छ त्यो सबै क्याल्कुलेसन गरेर हामी प्रोडक्ट बनाउँछौं र हामी चाहिँ उपभोक्ताको स्वास्थ्यमा एकदम सचेत छौं अझ यो कुरालाई अझ राम्रो कसरी गराउन सक्छौं भनेर हरेक दिन लागिरहेका हुन्छौं अन्त्यमा नेबीको प्राइभेट लिमिटेड तर्फबाट के भन्न चाहनुहुन्छ आफ्नो उत्पादनको बारेमा म चाहिँ कन्ज्युमरहरुलाई के भन्छु भने 55 वर्ष पुगेका छौं यो कन्ज्युमरको मायाले गर्दा नै हो तपाईहरुको माया र सद्भावले गर्दा नै यहाँसम्म आइसकेका छौं र एउटा कुरा कस्तो पनि हो भन्दाखेरि यदि हामीले क्वालिटी निरन्तर रूपमा चाहिँ दिन नसकेको भए मेन्टेन गर्न नसकेको भए यो स्थितिमा पनि आइपुग्दैन उपभोक्ता मैत्री हुनु पर्यो हैन उपभोक्ताको स्वास्थ्यसँग पनि प्रत्यक्ष रूपमा ध्यान दिनु पर्यो हैन उद्योगहरूले त्यो एक्ज्याक्टली त्यो हुनु पर्यो त्यो दिइ पनि राछौं हामीले र चाहिँ नेपाली प्रोडक्ट भनेको सबै नराम्रा हुन्छन् भन्ने कन्सेप्ट राख्दिनु भएन राम्रो प्रोडक्टहरु पनि छन् त्यो राम्रो प्रोडक्ट चाहिँ कन्ज्युम गर्दिनु पर्यो सल्लाह सुझाव दिनु पर्यो गुनासो छ भने राख्दिनु पर्यो सुध्रिने मौका पनि दिनु पर्यो तर समग्र एउटै बास्केटमा हालेर नेपाली प्रोडक्ट राम्रो छैन है भन्दिने कन्सेप्टलाई चाहिँ छोड्नु पर्यो धन्यवाद हस् थ्यांक यू दर्शकवृन्द नियमित आर्थिक कार्यक्रम बीज टकमा आज हामीले स्वदेशी उद्योग र स्वदेशी उद्योगका उत्पादनहरूको बारेमा चर्चा गर्यौं स्वदेशी उत्पादनको रूपमा रहेको बिस्कुट उद्योगले नेपालको इतिहासमा लामो फड्को त मारेको छ तर पनि अन्तर्राष्ट्रिय बजार अनुसार हामी प्रतिस्पर्धी बन्न सकिरहेको छैनौं अन्तर्राष्ट्रिय मान्यता अनुसार मापदण्ड अनुसार हामी जान सकेको छैनौं भनेर स्वदेशी उद्योगी र लगानीकर्ताहरूलाई दबाब पनि भइरहेको छ अझै पनि भन्सारका नाकाहरूबाट अवैध च्यानलहरूबाट पनि विदेशी बिस्कुट र ब्रान्डका उत्पादनहरू भित्रिरहेको छ भन्ने गुनासो स्वदेशी उद्योग र उत्पादकहरूको छ यसै सन्दर्भमा आज हामीसँग नेबीको प्राइभेट लिमिटेडका ब्रान्ड म्यानेजर तथा बजार शास्त्रका विज्ञ अरुण पौडेल हुनुहुन्थ्यो नियमित आर्थिक कार्यक्रम बीज टकको समय पूरा भएको छ हामी बिदा माग्छौं नमस्कार।